नेपालमा राजतन्त्र फर्कने पक्का भएको छ। भारतले पनि नेपालमा राजतन्त्र आउनुपर्ने जिकिर गरेको छ र भारतबाट बाहिरिएको छ गोप्य रहस्य। नेपालमा बेबी किङका रूपमा हृदयेन्द्र उपयुक्त पात्र हुन सक्ने उनको ठम्याई रहेको थियो। कुण्डलीमा दशम भावमा चारवटा ग्रह बसेर राजयोग बनाएको, बलवान राजयोग बनाएको हुनाले उनी राजा बन्छन् भन्ने कुराहरू एउटा यो पक्का छ। उनको योग परेकै हुनाले बेबी किङको कुरा पक्का आएको। राजा नेपालमा आउनुपर्ने आवश्यकता स्वत छ र आउँछ पनि, त्यो हामीले त्यो बोलेका छौँ, त्यो आउने कारणहरू छन्। किनभनेदेखि त्यो बेबी किङ जुन छ, बेबी किङ भनेको हृदयेन्द्रको जुन कुण्डली छ त्यो साह्रै बलवान कुण्डली। नेपालमा किन राजा आउनु पर्दछ भन्ने जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँ पनि नेपालमा राजा आएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ किङ भनेर कमेन्ट गर्नुहोस् र जय नेपाल लेख्नुहोस्। भारतका पूर्व अतिरिक्त सचिव एस रमेशले भारत आफ्नो पूर्व एट्रिक्टमा फर्कँदै नेपालमा संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र र 2047 सालको संविधान पुनस्थापना लाग्नुपर्ने सुझाव दिएका छन्। नेपालमा चीनको प्रभावलाई चेक गर्न प्रधानमन्त्री केपी ओलीको विकल्प खोज्नुभन्दा अब भारत नयाँ विकल्पको खोजी गर्नुपर्ने उनको भनाइ समेत रहेको छ। यसका लागि उनले अफगानिस्तानका राजा जाहिर शाह र कम्बोडियाका नोरोडोम सिंहानुकको उदाहरण समेत दिएका छन्। टेलिग्राफ इन्डिया .com प्रकाशित लेखमा उनले यसका लागि नेपालको राजपरिवारबाट भारत को माथि भर पर्न सक्छ भन्ने प्रमुख प्रश्न रहेको जिकिर समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र नागरिकका रूपमा जीवन बिताइरहेको र पूर्व युवराज पारसलाई जनताले राजा स्वीकार गर्न नसक्ने उल्लेख समेत गरेका छन्। यसअघि गिरिजाप्रसाद कोइरालाले बेबी किङका रूपमा अघि सारेको हृदयेन्द्र उपयुक्त पात्र हुन सक्ने उनको ठम्बाइ छ। हृदयेन्द्र 18 वर्ष पुगिसकेको र भारतीय राजपरिवारसँग पनि सम्बन्ध रहेका कारण उनी नेपालमा राजतन्त्र पुनस्थापनाका लागि उपयुक्त पात्र हुने उनको बुझाइ समेत रहेको छ। नेपालमा पछिल्लो समय राजतन्त्र पुनस्थापनाको मागसहितको आन्दोलन देखिन थालेको बताउँदै नेपालभित्रबाट उठेको मागलाई भारतले यसलाई रोक्न नहुने उनले बताएका छन्। त्यस्तै नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको आक्रामक कदम र कम्युनिस्ट सिद्धान्तको फैलावटलाई रोक्न धार्मिक कार्ड पनि अस्त्र हुन सक्ने उनले बताएका छन्। यसका लागि नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व लिनुपर्ने उनको भनाइ छ। कुनै बेला चीन पनि राजदरबार निकट रहेको तथ्य औलाउँदै उनले नेकपाको पछिल्लो कलहपछि चीनले नेपालको मूडलाई अध्ययन गरिरहेको हुनसक्ने उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई सत्ता छान्न लगाउन करण सिंह नेपाल पुगेको स्मरण गर्दै उनले सिंहलाई पुनः काठमाडौँ पठाउनुपर्ने बेला आएको उनको भनाइ समेत रहेको छ।